योजना मौलाकालिकाको बिहानै शीतको जस्तो चिसो वातावरणमा मामा भान्जा र सन्देश मित्र भएर हामी मौलाकालिकातिर लाग्यौँ। धेरै समय भएको थियो दर्शन नगरेको र मामाको त पहिलोचोटि रहेछ त्यो यात्रा। हामी मौलाकालिकाको अलमोस्ट हाफ जति चाहिँ आइसक्यौँ सबैजना सँगै यात्रा गर्दाखेरिको बाबु नानीहरूको त्यो उत्साह उमङ्ग देखेर पनि हामी एकदमै जोस जाँडका साथ अगाडि बढिरहेका थियौँ र सन्देश साथी थाकेका थिए र पनि हिँडिरहेका थिए। हामी सबैजना सँगसँगै माथितिर जाँदै गर्दा त्यहाँ व्यवसाय गर्न बस्नुभएका विभिन्न व्यवसायीहरूलाई पनि हामीले भेट्ने अवसर पायौँ र बाटोमा निकै रमाइलो गर्दै अगाडि बढ्दै थियौँ। 1882 खुड्किला चढ्दै हामी मौलाकालिका मन्दिर निकट पुग्यौँ र मन्दिरको परिक्रमा गर्दै देवीको दर्शन पनि गर्यौँ। शनिबारको दिन थियो, त्यसै कारणले नि होला मन्दिरमा दर्शन गर्न आउने दर्शन यात्रीहरूको अरू समयमा भन्दा भिडभाड नै थियो। फोटोको सुविधा पनि रहेछ। आर्मी वा लाउरे भन्ने इच्छुक युवाहरू पनि हामीले यात्राको क्रममा भेट्यौँ। मनभित्र विभिन्न विश्वास र आस्था बोकेर आउनुभएका यात्रीलाई देखेर हामी पनि प्रसन्न थियौँ। नवलपुर भन्ने बित्तिकै यहाँको मौलाकालिका मन्दिर निकै नै चर्चित रहेको छ, जहाँ देशका विभिन्न जिल्लादेखि भक्तहरू यस मन्दिरमा आउने गर्नुहुन्छ। भारतदेखि दर्शन गर्न आउनुहुने दर्शन यात्रीहरू पनि यात्रामा हुनुहुन्थ्यो। मौलाकालिका मन्दिर इच्छाएको वस्तु प्राप्तिका लागि भकल गरिने र भकल गरिएका वस्तु प्राप्त हुने विश्वास र आस्था बोकेर दर्शन यात्रीहरू आउने गर्नुहुँदो रहेछ। मन्दिर छेउको स्थानमा देवीको भजन र कीर्तन भइरहेको थियो। मामा म र सन्देश मित्र त्यही भजन कीर्तनमा केही समय सहभागी हुने निर्णय गर्दै त्यस स्थानमा पुग्यौँ र देवीको सम्झनामा भजन कीर्तन गर्यौँ। त्यस समय निकै आनन्द र खुसीको अनुभव गरिरहेका थियौँ। भजन गर्नुहुने भक्तजनहरू पनि निकै हँसिला र रमाइलो हुनुहुँदो रहेछ। हामी एकछिन त्यही नाचगान गर्दै रमाइलो गर्यौँ। भजन गर्नुहुने भक्तजनहरूसँग बिदा मागेर हामी केही समय फोटो खिच्यौँ। भजन कीर्तनको आनन्द र खुसी बोकेर हामी पुनः देवीको दर्शन गर्दै आफ्नो वासस्थानतर्फ फर्क्यौँ। फर्किने क्रमका केही झलकहरू। यदि हजुरहरूमध्ये कसैले मौलाकालिका देवीको दर्शन गर्नुभएको छैन भने अवश्य दर्शन गर्नुहोला, र दर्शन गर्नुभएको छ भने पनि दर्शन गर्न गइरहनुहोला। देवी हजुरसँग खुसी हुनुहुनेछ। Thank you very much.